रेडियो कान्तिपुर रेडियो राष्ट्रको सन्देश हुनुहुन्छ. कार्यक्रमको नाम हो हेल्थ हटलाइन. मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम. छ बजीसम्म यहाँहरूको साथमा हामी रहनेछौँ. आज हामी बालरोग विशेषज्ञ डाक्टर यादव ढकालज्यूसँग कुराकानी गर्नेछौँ. विशेष गरी मौसमी रोगमा बालबालिकाहरूमा देखा पर्ने स्वास्थ्य सम्बन्धी समस्याको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ. बालबालिकाहरूमा कुनै पनि किसिमको त्यस्ता समस्याहरू देख्नु भएको छ भने प्रत्यक्ष रूपमा डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ. 5145905 फोन गर्न सक्नुहुन्छ. उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भन्दाखेरि अगाडि 01 राख्न नबिर्सनुहोला. स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा संयोजन गरेर भएको छ लक्ष्मीजीले. कार्यक्रममा स्वागत गर्न चाहन्छु बालरोग विशेषज्ञ डाक्टर यादव ढकाल. धन्यवाद तपाईँलाई र रेडियो कान्तिपुरलाई. हजुर डाक्टर साहब, कुराकानी सुरुवात गरौँ. विशेष गरी अब यो मौसम परिवर्तन सित सँगसँगै बालबालिकाहरूमा पनि विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी समस्याहरू देखा पर्ने गरेका छन् होइन. अब यस्तो मौसम चेन्ज हुँदाखेरि देखा पर्ने कमन समस्या साझा रोग चाहिँ के हुनसक्छन् त्यहाँबाट? अब यो ब्रोडली हामीले भन्दाखेरि होइन सबैभन्दा कमन भनेको चाहिँ सास फेर्ने सम्बन्धी रेस्पिरेटरी सिस्टम भन्छौँ हामीले, त्यो अन्तर्गत चाहिँ निमोनिया सबभन्दा बढी कमन होइन. त्यसपछि दम, दम पनि दुई किसिमको हुन्छ होइन. एउटा दुई वर्षभन्दा सानो बच्चालाई भने दमलाई हामी ब्रोन्क्युलाइटिस भन्छौँ, दुई वर्षभन्दा माथि हुने बच्चाहरूलाई चाहिँ ब्रोन्क्युल आस्मा भन्छौँ होइन. त्यो पनि एकदम कमन छ होइन. त्यसपछि अर्को चाहिँ भाइरल फिभर, यो भाइरल फिभर अब लेमेन ट्रममा भन्दाखेरि कफ एन्ड कोल्ड रुगाखोकी, अब त्यो पनि एकदमै कमनहरू छ. अर्को चाहिँ इन्फ्लुएन्जा, अब त्यो इन्फ्लुएन्जा भन्छौँ हामी, त्यो त्यसको बिरामीहरू पनि एकदम धेरै आइराखेको हुन्छन् होइन. अब यो नै हुन्छ यो रेस्पिरेटरी सिस्टम सम्बन्धी रोगहरू चाहिँ. यो बाहेक भनेको अरू सिस्टममा भनेको ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टम भन्छौँ हामी होइन, त्यसमा चाहिँ डायरिया, भाइरल डायरियाहरू, त्यसको बिरामीहरू पनि, त्यसको बच्चाहरू पनि धेरै आइरहेको हुन्छ ओपिडीमा. त्यो बाहेक अर्को चाहिँ इएनटी भन्छौँ हामी होइन, नाकान घाँटी सम्बन्धी. त्यसपछि त्यसमा चाहिँ टङ्सिलाइटिसहरू हुने, फेरेन्जाइटिसहरू हुने, अनि कानहरू पाक्ने, हामीले सपरेटिभ अटाइटिस मिडियाहरू भन्छौँ होइन, त्यस्तो केसहरू आउँछ. र अर्को चाहिँ छाला सम्बन्धी रोगहरू, छाला सम्बन्धी रोग भने छाला सुक्काउने रोगहरू होइन. अनि अर्को चाहिँ अब स्केबिज, लुतो, यस्तो बिरामीहरू चाहिँ ओपिडीमा धेरै आइरहेका छन्. अब यो डाक्टर साहब हजुरले भन्दाखेरि त धेरै समस्या आउँदो रहेछ होइन. मौसमसित सँगसँगै परिवर्तन हुँदाखेरि चाहिँ, मौसम परिवर्तन हुँदाखेरि सँगसँगै हुने समस्यामा कुरा गर्दाखेरि चाहिँ निमोनिया, दम भन्नुभयो होइन, भाइरल फिभर भन्नुभयो, त्यसमा रुगाखोकी पनि पऱ्यो होइन, अनि इन्फ्लुएन्जा, अनि भाइरल डायरिया, हजुर, त्यसपछि नाक कान घाँटी छाला सम्बन्धी समस्या भन्दा त प्राय जसो सबै समय नै रहेछ होइन. अब यो यसको कारणहरू चाहिँ के हुनसक्छन् डाक्टर साहब? एकदम राम्रो क्वेसन सुन्नुभयो होइन. यसो कारणहरू चाहिँ के हुन्छ भन्दाखेरि, यस्तो समस्या चाहिँ बच्चाहरूमा बढी किन देखिन्छ भन्ने कुरा म पहिला भन्न चाहन्छु होइन. यो चाहिँ के हुन्छ भने बच्चाहरूको इम्युनिटी अरू ठुलो मान्छेको वयस्कको भन्दा एकदमै कम हुन्छ है. त्यही भएर रोगले छिटो एट्याक गर्छ उनीहरूलाई. त्यही भएर यो जाडो सिजनमा चाहिँ यो रोगहरू बच्चाहरूमा बढी देखिन्छ, प्रमुख कारण त्यो. अरू कुराहरू चाहिँ के हुन्छ भने, हाम्रो हाम्रो चाहिँ थर्ड वर्ल्ड कन्ट्री हो होइन. अब यस्तो कन्डिसनमा चाहिँ मालन्युट्रिसन भन्छ हामीले, कुपोषण, कुपोषण लागेको बच्चाहरू एकदम कम हुन्छ. कुपोषण भएपछि बच्चाहरूको रोगसँग लड्ने क्षमताहरू एकदम कम हुन्छ. त्यो भएर पनि यस्तो रोगीहरू बढी आएका छन्, यस्तो बच्चाहरू बढी आएका छन् होइन. अर्को चाहिँ जति रोगहरू छन् नि, यो रोगहरू चाहिँ भाइरल बढी, मैले फोकस गरिरहेको छु भाइरल. भाइरल किन हुन्छ भन्दा चिसो सिजनमा चाहिँ भाइरसको ग्रोथ एकदम ऱ्यापिडली हुन्छ, छिटो भाइरसको ग्रोथ हुन्छ. त्यो भएर पनि अब यस्तो रोगहरू चाहिँ बढी देखिएको छ. हजुर हजुर. अब यो एउटा चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता चाहिँ बालबालिकाहरूमा कम हुन्छ, त्यस्तै गरी ज्येष्ठ नागरिकहरूमा पनि कम हुन्छ होइन. त्यो कारण भन्नुभयो. र अर्को चाहिँ यहाँले कुपोषण जोड्नुभयो, कुपोषणको समस्या पनि धेरैमा हो. कुपोषण पनि अब हाम्रो मालन्युट्रिसन भन्छौँ होइन, त्यो चाहिँ साउथ इस्ट एसियन कन्ट्रीहरू, स्पेसली नेपालमा बढी देखिएको छ, नेपाल र इन्डियाहरूमा. यो पनि एउटा प्रमुख कारण हो. कुपोषणले गर्दा निमोनिया धेरै बल्झिने, भाइरस फिभर चाहिँ लामो समयसम्म रहिराख्ने, डायरियाहरू पनि लामो समयसम्म हुने होइन. अलिकति रिसेन्ट स्टडीहरूले चाहिँ दममा पनि यो अब कुपोषणको रोगहरू देखिएको छ. भनेपछि त अब यो त सरकारले नै यसलाई न्यूनीकरण गर्दै लैजानुपर्ने आवश्यकता रहेछ, किनभने होइन यो कुपोषण त फेरि खाद्यसँग जोडिएको कुरा पनि भयो, अथवा न्युट्रिसनसँग जोडिएको कुरा एकदमै एकदमै. त्यो कारणले गर्दाखेरि पनि अब बालबालिकाहरूमा चाहिँ रोगको प्रतिरोधात्मक क्षमतामा वृद्धि हुन नसक्नुको कारण डाक्टर साहबले जोड्नुभयो होइन. अब यो निमोनियाका लक्षणहरूको कुराकानी गरौँ डाक्टर साहब. अब हजुरले जति रोगहरू भन्नुभयो नि, यसमा चाहिँ अब लक्षणहरू सामान्य
त्यहाँ मान्छेले थाहा पाउनका लागि अथवा मेरो छोराछोरीलाई चाहिँ यो भएको होला भनेर भन्नका लागि चाहिँ लक्षणहरू के हुनसक्छन्? सबभन्दा पहिला निमोनियामा अलिकति चासो राख्नु मैले यहाँले हो. निमोनियाको केसहरू एकदम जाडो सिजनमा, जस्तै आजै मैले ओपिडीमा 3-4 केसहरू निमोनियाको भर्खरै हेरेर आएँ होइन. यसो लक्षणहरू भनेको चाहिँ ज्वरो आउँछ होइन, अब ज्वरोहरू धेरै आउने अनि खोकी लाग्ने र यो चाहिँ भाइरल फिभरमा पनि हुन्छ. तर निमोनिया हामी कसरी भन्ने भन्दाखेरि, निमोनिया भएको बच्चाहरूमा सास फेर्ने दर एकदम बढी हुन्छ है. त त्यो हामीले चाहिँ सजिलोको लागि होइन, 2 महिनाभन्दा सानो बच्चाहरूमा सास फेर्ने दर चाहिँ 60 बढी भयो, 2-1 वर्षमा 50 बढी भयो, र 1 वर्षभन्दा माथिको बच्चामा 40 बढी भयो भने निमोनिया भन्छौँ हामी है. निमोनिया भन्ने बित्तिकै बेसिकल्ली चाहिँ के हुन्छ भन्दाखेरि बच्चाहरूको सास फेर्ने दर बढी हुन्छ. त्यो सँगसँगै एसोसिएट फिचरहरू भन्छौँ हामी होइन, खोकी बढी लाग्ने, ज्वरो धेरै आउने, यस्तो कुराहरू हुन्छ. यो चाहिँ जुनसुकै टाइपको निमोनिया, जस्तै भाइरलमा पनि यही हुने हो होइन, ब्याक्टेरियलमा पनि यही हुने हो, अरू टाइपहरू विभिन्न टाइपहरू हुन्छ, सबैमा यो हुन्छ होइन सुरुको स्टेजमा. र छिप्पिसकेपछि के हुन्छ भन्दाखेरि ज्वरो एकदमै धेरै आउने, कोखा धेरै हान्ने, बच्चा सुस्त हुने, बच्चा बिहोस हुने, अब त्यस्तो लक्षणहरू पनि देखिन सक्छ. त्यो त अब अति नै बढी भइसक्यो छिप्पिएपछि होइन. अब डाक्टर साहब हजुरले भन्नुभयो जस्तो अब भाइरलमा पनि ज्वरो आउँछ, खोकी लाग्छ सामान्यतया होइन, त्यस्तै गरी अब सास पनि उसले अलिक ज्वरो भइसकेपछि अलिकति बढी नै फेर्ने हुन्छ बजाको उसमा कुरा गर्दाखेरि त होइन. भनेपछि त छुट्याउनलाई चाहिँ त समस्यै रहेछ अब निमोनिया हो कि भाइरल हो भनेर छुट्याउनलाई त. गुड क्वेसन होइन. जस्तै अब धेरैजसो अलिक गाह्रै हुन्छ सुरुमा होइन, तर एउटा दुइटा साइनहरू हेर्छौँ हामीले होइन, त्यो हेर्ने बित्तिकै अब हामीले यो भाइरस हो कि ब्याक्टेरियल हो हामीले छुट्याउन सकिन्छ. अनि दुइटाको ट्रिटमेन्ट मोडालिटी अलिक फरक हुन्छ होइन, त्यही भएर हामीले छुट्याउनु पर्छ यो कुरा होइन. अब कसरी छुट्याउने भन्दाखेरि भाइरल जो भाइरलमा चाहिँ युजली के हुन्छ भन्दाखेरि ज्वरो हल्का खालको 100, 101, 102 जान्छ होइन. तर ब्याक्टेरियामा हाई ग्रेड फिभर भन्छौँ हामी होइन, 103, 104 त्यसरी हाई ग्रेड फिभर आउँछ होइन. एउटा पोइन्ट यो भयो. अरू कुराहरू चाहिँ अब कोखा हान्नेहरू ब्याक्टेरियामा बढी हुन्छ, भाइरलमा अलिकति कम हुन्छ होइन. अनि अरू अरू कुराहरू ब्याक्टेरियाहरूमा चाहिँ अलिक 81 बच्चा बिउस हुने होइन, बच्चा हेर्दाखेरि एकदम सुस्त हुने, जसलाई हामी टक्सिक भन्छौँ बच्चा हेर्दाखेरि होइन, त्यस्ता लक्षणहरू चाहिँ ब्याक्टेरियामा बढी देखिन्छ. भाइरसमा चाहिँ के हुन्छ, नाकबाट सिङ्गनहरू आउने, हल्का ज्वरो आउने, बच्चा एकदम कमजोर फिल गर्ने, खानाहरू राम्रोसँग नखाने, त्यस्तो मात्रै लक्षणहरू देखिन्छ. हजुर, अब भाइरल डायरिया त डायरिया भइसकेपछि थाहा हुने भयो, अथवा अरू के हुनसक्छ? हो, भाइरल डायरिया पनि अब युजली डायरिया पनि अब भाइरल पनि हुनसक्छ अथवा अरू ब्याक्टेरियल पनि हुनसक्छ होइन. त्यो अब हामी क्लिनिसियल हामी डक्टरहरूले चाहिँ भाइरल हो कि ब्याक्टेरियल हो भनेर छुट्याउँदा राम्रो हुन्छ, किनभने त्यसको ट्रिटमेन्ट मोडालिटी फरक हुन्छ होइन. भाइरल डायरियामा के हुन्छ भन्दाखेरि डायरिया त हुन्छ, तर अब त्यस्तो धेरै फ्रिक्वेन्सीहरू चाहिँ ब्याक्टेरियामा जस्तो अलिक कम हुनसक्छ एउटा कुरा. अर्को कुरो, भाइरल डायरियामा चाहिँ ज्वरो एकदम कम आउँछ, ज्वरो एकदमै कम हुन्छ, लो ग्रेड भन्छौँ हामी होइन, 100, 99, 100 त्यस्तो जस्तो फिभरहरू आउँछ आउन सक्छ. तर ब्याक्टेरियल डायरिया छ भने चाहिँ फिभर बढी आउँछ होइन. अर्को, ब्याक्टेरियल डायरियाहरूमा चाहिँ दिशामा रगतहरू आउने, फिजहरू आउने, त्यस्तो हुन्छ. र प्लस पेटहरू धेरै दुख्ने, दिशा गर्दाखेरि बच्चाहरू अलिक कन्ने, टेनिसमस भन्छौँ हामी हाम्रो भाषामा होइन, बच्चा दिशा गर्दाखेरि अलिक बढी कन्ने, त्यो कुरा चाहिँ अब ब्याक्टेरियल डायरियाहरूमा चाहिँ बढी हुन्छ. हजुर डाक्टर साहब, अब यो नाक कान घाँटी को समस्यामा कुरा गर्दाखेरि धेरै बच्चाहरूमा पनि त्यो समस्या देखिन्छ सानो बच्चाहरूमा होइन. अब यो नाक कान घाँटीमा पनि ज्वरो आउँछ होइन डाक्टर साहब. अब ज्वरो चाहिँ धेरै जसोमा चाहिँ ज्वरोको सिम्टम हुने हो कि हो के हो? अब यस्तो छ, इन्फेक्सन भन्ने बित्तिकै इन्फेक्सनको वान अफ द मार्कर हामी क्लिनिसियनहरूले जहाँ अब कान पाके पनि, घाँटीमा इन्फेक्सन भए पनि, फोक्सोमा इन्फेक्सन भए पनि होइन, अब पेटमा इन्फेक्सन भए पनि, इन्फेक्सन जहाँ भए पनि फिभर आउँछ कि. त्यसो भएर अब नाकान घाँटीको इन्फेक्सन भए पनि, छालाको इन्फेक्सन भए पनि होइन, फोक्सोको इन्फेक्सन भए पनि फिभर सबैमा आउँछ. त्यसमा एसोसिएटेड कुराहरू के छ त्यो हेरेर हामीले डायग्नोसिस गर्छौँ. अब हुन्छ नि डाक्टर साहब, अब यो ज्वरो के कारणले आएको भनेर धेरै दिनसम्म ज्वरो आयो भने डक्टरकोमा लैजानु पऱ्यो होइन एक त, तर त्यसै त सँगसँगै कहिलेकाहीँ रुगाखोकीले पनि बच्चामा चाहिँ ज्वरो देखिन सक्छ होइन, सामान्य रुगाखोकीको कारणले गर्दाखेरि पनि. भनेपछि त छुट्याउन सक्ने आधार चाहिँ रहेन कि, अथवा 1-2 दिनसम्म सामान्य ज्वरो भने रुगाखोकीले ठिक हुन्छ, अरू कारणले हो भने हस्पिटल लैजानुपर्छ भन्ने कसरी थाहा पाउने त? अब जनरली के हुन्छ भन्दाखेरि भाइरल डिजिज, भाइरल कारणले चाहिँ अब रुवाखोकी आएको हो भने
युजली यसको ड्युरेसन चाहिँ 1 week जस्तो हुन्छ होइन अनि एज द टाइम गोज अन जस्तै सेकेन्ड डे थर्ड डे पछि भाइरल कारणले ज्वरो आएको भने बिस्तारै कम हुँदै जान्छ होइन त्यसलाई चाहिँ घरमा तपाईँले आराम गर्नुभयो अब त्यसलाई अलिकति फ्रुटहरू बढी खानुभयो ज्वरो धेरै छ भने सिटामोल खानुभयो भने त्यो कम हुँदै जान्छ तर ब्याक्टेरियल कारणले चाहिँ ज्वरो आएको रहेछ ब्याक्टेरियल कारणले न्युमोनिया भएको रहेछ ब्याक्टेरियल कारणले अलिक कानहरू पाकेको रहेछ ब्याक्टेरियल कारणले टङ्सिल बढेको रहेछ त्यस्तो रहेछ भने चाहिँ तपाईँले यो जुन सपोर्टिभ ट्रिटमेन्ट भन्छौँ हामीले पानी धेरै खाने घाँटी खुल्ला गर्नेहरू होइन सिटामोलहरू खाने यसो गर्दा पनि ठिक हुँदैन आजभन्दा भोलि भोलिभन्दा पर्सि बच्चालाई चाप्दै लान्छ त्यस्तो भयो भने चाहिँ अब नजिकैको क्लिनिसियनलाई देखाउनुपर्छ हजुर सामान्यतया बच्चा बिरामी भयो भने पनि सामान्य घरेलु उपचार चाहिँ पहिलो विधि भयो होइन यहाँले भनिरहँदाखेरि चाहिँ होइन अब डाइरिया हो भने पनि पानी खाना दिने भाइरल हो भनेदेखि होइन अथवा सामान्य सिटामल खाना दिँदाखेरि पनि हुनुभयो होइन घाँटी दुखेको छ भने नुन पानीले कुला गर्दा पनि हुनुभयो तर एक दिन दुई दिनसम्म त्यो गर्दाखेरि पनि कम भएन बढ्यो भने चाहिँ डराउनु भयो हामी म्याक्सिमम 3 days भन्छौँ 3 days पनि त्यो अब यो घरेलु जुन उपचारहरू छ हजुरले भन्नुभएको जस्तो होइन त्यसले पनि कन्ट्रोल भएन भने चाहिँ एक दिन क्लिनिसियनले नै देखाउनुपर्छ त्यसलाई वर्कअपहरू गर्नुपर्ने हुन्छ हजुर अब यो छाला सम्बन्धी समस्याहरू देखा पर्दा नि डाक्टर साहब कस्ता किसिमका समस्याहरू देखा पर्न सक्छन् हामी एकछिनमा कुराकानी गरौँला हजुर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ र श्रोताहरूका प्रश्नलाई पनि समेट्नेछौँ 55 41 905 यहाँहरूले फोन गर्न सक्नुहुन्छ उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गरिदिनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला अहिले पनि छोटो कमर्सियल ब्रेक कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो हेल्थ हटलाइन मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम 6 बजेसम्म यहाँहरूको साथमा हामी रहनेछौँ मौसम परिवर्तनसित सँगसँगै बालबालिकाहरूमा देखा पर्ने स्वास्थ्य सम्बन्धी समस्या अथवा मौसमी रोगको विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ बाल रोग विशेषज्ञ डाक्टर यादव ढकालज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ यसै विषयसँग श्रोता साथीहरू यहाँहरूका कुनै पनि प्रश्न छन् भने प्रत्यक्ष रूपमा डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ 55 41 905 फोन गर्न सक्नुहुन्छ उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गरिदिनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला पुनः म स्वागत गर्न चाहन्छु बाल रोग विशेषज्ञ डाक्टर यादव ढकालज्यू धन्यवाद हजुर कोही श्रोता साथी टेलिफोनमा हुनुहुन्छ मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले इसारा गर्दै हुनुहुन्छ डाक्टर साहब अघि यहाँले भन्नुभयो नि जस्तो यो साझा समस्या साझा रोग भनौँ होइन यो मौसमअनुसार चाहिँ भन्दाखेरि चाहिँ निमोनिया दम होइन भाइरल फिभर यस्ताहरू हुन् नाक कान घाँटीको समस्या छालाका समस्या डाइरिया यस्ता कुराहरू पर्छन् भनेर भन्नुभयो होइन यसका चाहिँ अब निमोनिया र भाइरलको कुरा गर्दाखेरि चाहिँ सिम्टमहरू उस्तै उस्तै भए पनि केही फरक छ त्यो चाहिँ अब डक्टरकोमा गइसकेपछि डक्टरले थाहा पाउन सक्नुहुन्छ अथवा जो चाहिँ अभिभावक हुनुहुन्छ आमा बाबु हुनुहुन्छ उहाँहरूले अलिकति बच्चालाई विशेष केयर गर्नुहुन्छ भने पनि थाहा पाउन सक्नुहुन्छ होइन त्यो छुट्याउन सक्नुहुन्छ भन्ने कुरा पनि रह्यो अब यो दमका लक्षणहरूको कुरा गर्दा नि डाक्टर साहब अघि हामीले छुट्यायौँ दम र छाला सम्बन्धी समस्याको कुरा गर्दा सुरुमा जाउँ यो दमका लक्षणहरू चाहिँ के हुन्छन् हजुर अब दमको लक्षण चाहिँ कुनै कुनै लक्षणहरू चाहिँ जस्तै अब भाइरल फिभर होइन निमोनिया सबै मिल्दोजुल्दो हुन्छ तर फरक के छ भन्दाखेरि यसमा चाहिँ दममा खोकी बढी लाग्छ लामो समयसम्म होइन सुरुमा चाहिँ सुक्खा खोकी लाग्ने पछि चाहिँ खोकार पनि आउने हुनसक्छ तर अहिले भाइरल फिभर निमोनियामा मैले अलिकति ज्वरो बढी आउँछ होइन भनेर भनेको थिएँ तर यो दममा चाहिँ ज्वरो अलिकति कम आउँछ है लो ग्रेड फिभर भन्छौँ हामीले होइन 99-100 जस्तो फिभर आउँछ होइन तर खोकी बढी लाग्छ यसमा अरू कुराहरू चाहिँ सास फेर्न गाह्रो हुने त्यो निमोनियामा पनि हुनसक्छ होइन तर दममा पनि हुनसक्छ र दमकै मेन कुरा भनेको के हुन्छ भन्दाखेरि सिटी फुकेको जस्तो आवाज आउने त्यसलाई चाहिँ हामी अस्कल्टेल गर्दा हाम्रो भाषामा हुइज भन्छौँ है घ्यार घ्यार भनेको प्यारेन्ट्सहरूले पनि थाहा हुनसक्छ हजुर घ्यार घ्यार सामान्य बोलीचालीको भाषामा घ्यार घ्यार भन्छौँ तर अब कहिलेकाहीँ चाहिँ नाक बन्द भएर पनि उसले सास फेर्न गाह्रो भएर घ्यार घ्यार हजुर हजुर कहिलेकाहीँ नाकबाट त्यो नाक बन्द भयो भने घ्यार घ्यार हुनसक्छ त्यो कारण किन हो भन्दाखेरि नाक बन्द भएपछि नाकबाट फोक्सोमा हावा जाने बाटो बन्द हुन्छ त्यसले गर्दा पनि घ्यार घ्यार हुनसक्छ तर दममा चाहिँ के हुनसक्छ भन्दाखेरि नाक बन्द नभए पनि छातीकै सङ्क्रमणबाट होइन घ्यार घ्यार हुने हुन्छ अथवा त्यो घ्यार घ्यार चाहिँ पछाडि भागसम्म चाहिँ सुनिने हुन्छ पुरै छाती अब छातीमा फोक्सो हुन्छ होइन फोक्सोले अगाडि र पछाडिको भाग दुइटै कभर गरेको हुन्छ त्यो भएर घ्यार घ्यार चाहिँ पुरै छातीभरि होइन अगाडि पछाडि सबैतिर सुनिन्छ नाकको घ्यार घ्यार हुँदाखेरि चाहिँ
नाको घ्यारघ्यार छ भन्ने चाहिँ त्यो छातीमा सुनिँदैन हैन तर छुटाउनको लागि के मैले जस्तो आमा बाबुलाई छुटाउनको लागि सजिलोको लागि चाहिँ तपाईलाई सोधिराछ हजुर हजुर रुवाखोकीको कारणले पनि त घ्यारघ्यार हुन सक्छ हैन अब त्यो चाहिँ त्यो नाकको कारणले मात्र घ्यारघ्यार भने नाक धेरै बज्ने त्यस्तो खालको हुन सक्छ छातीको घ्यारघ्यार छ भने सिटी फुकेको जस्तो हामीले हाम्रो सजिलो तरिका भनेको सिटी फुट्दा बच्चाले सिटी फुट्दा जस्तो आवाज आउँछ नि त्यसरी नै घ्यारघ्यार हुन्छ छातीको कारणले त्यसरी आएको घ्यारघ्यारलाई हामीले दम भन्छौँ दम चाहिँ अब दुई वर्षभन्दा सानो बच्चालाई पनि हुनसक्छ दुई वर्षभन्दा ठुलो बच्चालाई पनि हुनसक्छ हजुर यो दमको कारणहरू चाहिँ के हुनसक्छ दमको कारणहरू भनेको चाहिँ जस्तै अहिलेको हाम्रो काठमाडौँको इन्भाइरोमेन्ट हेर्नुहोस् होइन धुलो धुवा एउटा मुख्य कारण त्यो हो होइन अरू कुराहरू भनेको चाहिँ कुनै जेनेटिक कुराहरू हुन्छ जस्तै घर परिवारमा बुवा आमालाई दम छ भने बच्चाहरूलाई पनि दम हुने चान्स बढी हुन्छ हजुर त्यो अर्को कारण भयो अरू कारण भनेको इम्युनिटी त जुनसुकै रोगमा पनि हुनसक्छ इम्युनिटी बच्चा कम छ भने दम पनि बढी हुने चान्स बढी हुनसक्छ दमको त्यो कारणहरू भयो अब अरू कुराहरू चाहिँ अब निमोनिया भएको पटक पटक निमोनिया भयो भने त्यसले पनि पछि दम निकाल्न सक्छ यो प्रमुख कारणहरू चाहिँ यिनै हुन् हजुर अझ त्यसमा पनि निमोनिया त अझ बढी नै बच्चाहरूमा देखा पर्ने समस्या हजुर अब तर त्यसमा जानुभन्दा अगाडि चाहिँ अलिकति मलाई छाला सम्बन्धी बच्चाहरूमा देखा पर्ने छाला सम्बन्धी चाहिँ समस्याहरू जुन यहाँले अघि भन्नुभएको थियो नि लुतोसँग पनि जोड्नु भएको थियो छाला सम्बन्धी समस्या जोड्नु भएको थियो त्यसको बारे पनि बताइदिनुहोस् न छाला सम्बन्धी समस्या भनेको चाहिँ अब अलिकति जाडो सिजनमा हामी हाम्रो टेन्डेन्सी के हुन्छ भने पानी धेरै हामी खाँदैनौँ होइन त्यसै कारणले छाला चाहिँ स्किन अलिक ड्राई हुने होइन त्यो समस्याहरू अलिक बढी देखिन्छन् अरू कुराहरू के हुन्छ भन्दाखेरि जाडो सिजनमा हामी एउटै रुममा धेरैजनाहरू बस्ने तातो गरेर बस्ने झ्याल ढोका बन्द गरेर बस्ने हिटरमा बस्ने त्यसलाई हामी ओभर क्राउडिङ भन्छौँ हाम्रो भाषामा त्यसरी बस्दाखेरि चाहिँ ओभर क्राउडिङ चाहिँ एसोसिएटेड डिजिजहरू सबभन्दा बढी कमन भनेको स्केबिज लुतो त्यस्तो बिरामीहरू पनि अब त्यस्तो त्यो चाहिँ फेरि जाडोमा बढी हुने जाडोमा बढी हुने त्यो टेन्डेन्सी किन हुन्छ भन्दाखेरि जाडोमा चाहिँ हामीहरू एकै ठाउँ ओभर क्राउडेड भएर बस्छौँ हामी होइन झ्याल ढोका बन्द गरेर तातो बनाएर होइन त्यसरी बस्ने टेन्डेन्सीहरू हुन्छ हाम्रो होइन त्यसो त्यो कारणले गर्दाखेरि स्केबिज गर्ने किटाणुहरू चाहिँ त्यस्तो इन्भाइरोमेन्टमा फ्लरिस हुन्छ धेरै त्यो भएर स्केबिज चाहिँ बढी हुन्छ जाडो सिजनमा भनेको एकदमै झन् नै जाडोमा चाहिँ सुक्खापना चाहिँ बढी हुन्छ हजुर छालाको सुक्खापना बढी हुन्छ अब त्यस्तो अवस्थामा चाहिँ पानी पिउनु पर्यो प्रशस्त पानी पिउनु पर्यो र अब अलिकति धेरै सुक्खापन छ भने मोइस्चराइजरहरू भन्छौँ हामी त्यो मोइस्चराइजर युज गर्ने त्यसले पनि भएन भने चाहिँ एक्चुली डर्मेटोलोजिस्टहरूलाई देखाउनुपर्छ डर्मेटोलोजिस्ट पिडियाट्रिसियनहरूलाई हजुर हजुर भनेको छाला सम्बन्धी समस्या पनि मौसम अनुसार चाहिँ परिवर्तन हुँदाखेरि अझ विशेष गरी यो मौसममा कुरा गर्दाखेरि चाहिँ त्यो समस्याहरू चाहिँ देखा पर्न सक्छन् भन्ने कुरा भयो होइन विशेष गरी अब बालबालिका हुन त अब सानो बालबालिकाहरूमा त तेल लगाउने पनि चलन छ होइन त्यो पनि एउटा चाहिँ उपचार विधि रहेछ कि अब अहिले सम्झिँदाखेरि त होइन तेल लगाउँदाखेरि अलिकति बच्चाले न्यानोपन महसुस गर्छ अनि मसल्सहरू तेल लगाउँदा अलिक रिल्याक्स्ड हुन्छ होइन अनि सुक्खापन पनि त भएन नि त त्यो पनि एउटा नेचुरल अलिकति नेचुरल उपचार विधि अन्तर्गत पर्छ हजुर सामान्यतया चाहिँ अब बालबालिकाहरू बिरामी हुँदाखेरि सामान्य घरेलु उपचारले पनि उपचार गर्न सकिँदो रहेछ होइन त्यसमा चाहिँ के हुन सक्छन् डाक्टर साहब त्यसपछि अब हामी चाहिँ अर्कोतिर जाउँला घरेलु उपचार भनेको कुन रोगलाई कुनै दमको लागि सोध्न खोज्नु भएको निमोनिया अथवा सामान्य भनौँ न रुगा खोकी लाग्दा घाँटी दुख्दा होइन अब यही छालाको सामान्य समस्या हुँदाखेरि हो धेरै जसो चाहिँ यो सिजनमा चाहिँ अहिले हामीले कुरा गऱ्यौँ होइन धेरै जसो भाइरल डिजिजहरू भन्छौँ हामी भाइरल डिजिजहरू बढी हुन्छ यसोलाई चाहिँ घरमा आराम गर्ने हो होइन प्रशस्त झुलसिजहरू बढी खाने हो है अनि युजली भाइरल डिजिजहरूमा फिभर आउँछ फिभर आयो भने सिम्पल प्यारासिटामोलहरू खाने हो बजारबाट किनेर होइन जस्तै अब फ्लेक्सनहरू भन्छौँ अनि त्यो एनएसिआइड्सहरू युज नगर्ने त्यसले गर्दाखेरि साइड इफेक्ट बढी देखिन्छ भाइरसले झन् बढी त्यस्तो त्यो रोगले चाहिँ भाइरसको मल्टिप्लिकेसन झन् बढी बढाउँछ होइन अरू अब हाम्रो टेन्डेन्सी के छ भन्दा मेडिकल पसलेहरूले त्यो भाइरल इलनेसहरूको लागि एन्टिबायोटिक्स पनि प्रिस्क्राइब गरेर आउँछ त्यो चाहिँ घातक हुन्छ त्यसले गर्दाखेरि भाइरस झन् छिटो मल्टिप्लाई हुन्छ त्यो चाहिँ निको हुने टेन्डेन्सी चाहिँ झन् लामो हुँदै जान्छ भनेको त एन्टिबायोटिक चाहिँ सकेसम्म चाहिँ चलाउनु भएन भन्ने कुरा भाइरल डिजिजमा एन्टिबायोटिक कुनै पनि रोल हुँदैन उल्टो यसले चाहिँ भाइरल इलनेसलाई झन् बढावा दिने काम भनेको समय अनुसार चाहिँ यो आफै कम हुँदै जान्छ हजुर समय अनुसार कम हुँदै जान्छ यसलाई चाहिँ प्रशस्त झोलिलो चिजहरू खाने अलिक फिभरहरू आयो अलिक डिस्कम्फर्टहरू हुने टेन्डेन्सी हुन्छ त्यसलाई सिम्पल प्यारासिटामोल खाने हजुर अब त्यसपछि हामी चाहिँ अब निमोनियामै कुरा गरौँ होइन सामान्यतया धेरैमा हुने समस्या होइन यसको मुख्य कारण चाहिँ के हो डाक्टर साहब अब निमोनियाको कारणहरू पनि अहिले हामीले कुरा गऱ्यौँ दम होइन अलमोस्ट त्यो सबै मिल्दोजुल्दो हुन्छ मेन कुरा चाहिँ अब पल्युसन
यो पनि त्यसैसँग जोडियो तर भन्दाखेरि चाहिँ चिसोसँग जोडिन्छ भनेर भन्छ चिसो पनि म आउँदैछु हैन चिसो चिसोले पनि म आउँदैछु तर पोल्युसन पोल्युसन चाहिँ जस्तै दममा पनि पोल्युसनको रोल हुन्छ हैन निमोनियामा पनि एउटा रोल हुन्छ अरु कुराहरु चाहिँ जस्तै अब चिसो एनवायरनमेन्ट हैन जुन चाहिँ जस्तै दममा पनि निमोनियामा पनि नम्बर 1 कज भनेको भाइरस हो हैन भाइरसको ग्रोथ चाहिँ चिसो समयमा चाहिँ बढी हुन्छ हैन त्यो भएर चाहिँ अब भाइरल निमोनियाहरु यो जाडो सिजनमा बढी हुने भयो होइन कारणहरू अरू कारणहरू चाहिँ अब अहिले मैले कुरा गरेँ होइन अर्को चाहिँ इम्युन स्ट्याटस सबै बच्चाको इम्युन स्ट्याटस एउटै हुँदैन कसैको इम्युन स्ट्याटस राम्रो हुन्छ कसैको इम्युन स्ट्याटस कम राम्रो हुँदैन जसको इम्युन स्ट्याटस राम्रो छ उसलाई रोगले एट्याक गर्ने चान्स कम हुन्छ होइन त्यो कुराहरू भयो अर्को न्युट्रिसन कुराहरू न्युट्रिसन कुराहरूले पनि अलिकति अब न्युट्रिसन अलिक एडिक्वेट न्युट्रिसन छ खाएको बच्चाहरू छ बच्चा हेल्दी छ भने उसलाई चाहिँ रोगले इभन ब्याक्टेरिया भाइरस सबैले एट्याक गर्ने चान्स चाहिँ कम हुन्छ अब यसमा चाहिँ उपचार कसरी गरिन्छ डाक्टर साहब हामी एकछिनमा आउनेछौँ तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक हो कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ र श्रोताहरूका प्रश्नलाई हामी लिनेछौँ अब प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले अब चाहिँ हामी पक्कै पनि लिनेछौँ 5149905 यहाँले फोन गर्न सक्नुहुन्छ उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दैनन् भनेदेखि अगाडि 01 राख्न नबिर्सनु होला अहिले पनि छोटो कमर्सियल ब्रेक कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो हेल्थ हट लाइन मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम 6 बजीसम्म यहाँहरूको साथमा हामी रहनेछौँ आज हामी बालरोग विशेषज्ञ डाक्टर यादव ढकालज्यूसँग कुराकानी गरिरहेका छौँ मौसम परिवर्तनसित सँगसँगै बालबालिकाहरूमा देखा पर्ने स्वास्थ्य सम्बन्धी समस्यामा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ पुनः म स्वागत गर्न चाहन्छु हजुर र टेलिफोनमा 5149905 टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ उहाँको प्रश्नलाई लिउँ त्यसपछि हाम्रो प्रश्नतिर लागौँ हजुर डाक्टर साहब हजुर नमस्ते हेलो नमस्ते हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ म बानेश्वरबाट सञ्जीव अधिकारी बोले हजुर डाक्टर साहबलाई नि मेरो नमस्ते नमस्ते हजुर सञ्जीवजी भन्नुहोस् यहाँको प्रश्न के छ हजुर डाक्टर साहबले एकदम राम्रो कुरा मलाई पनि लाग्यो यो एन्टिबायोटिक चाहिँ भाइरलमा तुरुन्तै दिइहाल्नु पर्दैन तर यो एकदम सानो सानो फार्मेसी पसलले त्यही रिकमेन्ड छिटो निको हुन्छ तपाईँलाई नभए पछि चाहिँ अब भनौँ न अलि बढी नै बल्झिने डर हुन्छ भनेर भन्नुभयो डाक्टर साहबले त्यस्तो त्यस्तो सल्लाह आइरहेको हुन्छ डाक्टर साहबले एकदम राम्रो सल्लाह अनि डाक्टर साहब यो डेङ्गु भने अहिले सङ्क्रमण सकेकै हो अब नेपालमा चाहिँ अब अहिले छैन धन्यवाद तपाईँको क्वेसनलाई राम्रो क्वेसन गर्नुभयो है पहिला चाहिँ अब एन्टिबायोटिक कुरा गर्नुभएको छ है अब एन्टिबायो मोस्ट अफ द रोगहरू जुन एउटा सिजनमा अहिले भइरहेछ हामीले कुरा गरिरहेछौँ होइन त्यो चाहिँ भाइरल रोगहरू हो होइन भाइरल रोगहरूमा चाहिँ एन्टिबायोटिकको रोल हुँदैन भनेर भने मैले होइन तर अब ब्याक्टेरियल डिजिजहरू छ बच्चा अलिकति शिथिल भएको छ अहिले हामीले कुरा गऱ्यौँ होइन अलिकति निमोनिया छिपिसकेको छ त्यस्तो रोगमा चाहिँ हामीले पनि एन्टिबायोटिक प्रिस्क्राइब गर्छौँ होइन तर अब मेडिकल पसलहरूले चाहिँ भाइरल भए पनि अब एन्टिबायोटिक नखाइकन ठिक हुँदैन भनेर सुरुकै स्टेजमा नचाहिने केसमा पनि एन्टिबायोटिक दिइराखेको छन् त्यसले गर्दाखेरि बच्चाहरूको रोगहरू चाहिँ झन् जटिल हुँदै गएको छ अब यो सायद यो उत्तरले तपाईँलाई सेटिस्फ्याक्सन भयो जस्तो लाग्छ मलाई अब अर्को कुरा चाहिँ डेङ्गुको बारेमा सोध्नुभयो यहाँले होइन डेङ्गु चाहिँ अब सिजनल डिजिज हो एउटा होइन युजली रेनी सिजनमा रेनिसनको वरिपरि हुने रोगहरू हो होइन अब अहिलेलाई चाहिँ डेङ्गुको अलिकति इन्फेक्सन्सहरू डेङ्गुको प्रकोपहरू भन्छौँ हामीले होइन त्यो चाहिँ अलिकति अलिक कम भएको छ जाडोले गर्दाखेरि रेनी सिजन ठ्याक्कै सिद्धियो होइन विन्टर सिजन सुरु भयो विन्टर सिजनमा चाहिँ अलिकति कम हुन्छ कि हजुर तर हुँदै नभएको भन्यो होइन जस्ट एक दुई हप्ता पहिला हजुर एक दुई हप्ता पहिला मैले हस्पिटलमै एउटा त्यो डेङ्गु केसहरू हेरेको थिएँ होइन नभएको चाहिँ होइन तर पहिला चाहिँ मैले ओपिडीमा डेङ्गुको 4-5 केसहरू आउँथ्यो भने अहिले बिस्तारै एक दुईजना भइरहेको छ हजुर अर्को श्रोता साथी हुनुहुन्छ उहाँको प्रश्न पनि लिउँ को हुनुहुन्छ हजुर नमस्ते हेलो हजुर नमस्ते हजुर कहाँबाट हेलो हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर म यहाँ झापाको दमकबाट बोल्दैछु कि हिमा गौतम हजुर भन्नुहोस् यहाँको प्रश्न के छ मेरो नमस्कार नमस्ते अनि डाक्टर साहब मेरो नानी अहिले 5 पुरा भएर छ लागि कि हजुर हजुर अनि यो मलाई पनि मेरो बाबालाई पनि पहिला दम थियो मलाई पनि दमै छ होइन हजुर हजुर अनि लाइफ टाइममै मलाई दबाई नै युज गर्नु भनेर डाक्टर साहबले दिनुभएको छ म चाहिँ रेगुलर खान्छु तान्ने औषधि प्रयोग गरिरहनु भएको छ हजुरले हजुर दमको लागि तान्ने औषधि प्रयोग गरिरहनु भएको छ तान्ने पनि अनि खाने एउटा मोन्टासेल भन्ने छ त्यो युज गरिरहेको छु होइन हजुर हजुर अनि मेरो बच्चालाई पनि हेर्नु न सानोमा चाहिँ अब दमै छ भनेर भन्नुभयो डाक्टरले होइन हजुर हजुर
अनि औषधि खुवाएँ, कन्टिन्यू खुवाएँ, तिन महिना चार महिना जति खुवाए पछाडि चेकअप गराउँदाखेरि अहिले छैन भन्नुभयो। हजुर हजुर। अनि अहिले पनि डक्टर साहब नि यो मेरो जाडो सुरु भएदेखि बच्चा फेरि खोक्न थालिहाल्छ क्या। ए हजुर हजुर। अनि खोक्दा खोक्दै 10-15 चोटि खोके पछाडि चाहिँ उसलाई बोल्नै गाह्रो भइहाल्छ। ए हजुर हजुर। अनि बाघ कन्टिन्यू लगाइरहन्छु, अनि त्यसो हुँदा मेरो नानीलाई पनि दमै होला नि। अहिले उमेर कति भयो नानीको? अहिले अस्ति भदौदेखि 5 पुरा भएर 6 लाग्यो। ए सानोमा त्यो दमको औषधि प्रयोग गरेँ भनेर भन्नुभयो नि, त्यो कति समय पहिला प्रयोग गर्नुभयो, कति समय प्रयोग गर्नुभयो अनि कसरी बन्द गर्नुभयो त्यो अलिकति सम्झिनुहुन्छ? यो मैले 3 महिना जति औषधि एउटा ट्याब्लेट बेलुका खुवाउने खुवाएँ होइन। हजुर हजुर। अनि त्यही बाफ हुन्छ नि, इनलेयर भन्छ नि। हजुर हजुर हजुर। हो त्यो औषधि बिहान र बेलुका स्प्रे गर्नुपर्ने थियो, त्यो त मैले 1 सालै जस्तो गरेँ। हजुर हजुर। अनि बिचमा अनि फेरि चेकअप गराउँदा अहिले अब दम छैन तपाईँको नानीलाई भन्नुभयो। हजुर। तर अब यो चिसो सुरु भए पछाडि जाडोभरि नै मेरो नानी खोकिहाल्छ क्या। हजुर हजुर। अनि चेकअप गराउँदा दम चाहिँ होइन भन्नुहुन्छ, तर जाडोभरि बाफुलाई कन्टिन्यू लगाइरहनु पर्छ। ए हजुर हजुर। हजुर हजुर। यो दमै होला नि, यो पछिसम्म मेरो नानीलाई रहन्छ होला भनेर मलाई त्यही डर छ क्या सर। अब यस्तो छ, उसको सुरुमा चाहिँ त्यो दमको लक्षण कति उमेरमा देखेको हो? उसलाई 2 वर्ष पछाडि देख्यो है। भनेपछि तपाईँले जुन एउटा लक्षण भन्नुभयो मलाई होइन, तपाईँले दिएको इन्फर्मेसन अनुसार उसलाई दमै भएको जस्तो लाग्छ है। खोक्छ एकदम होइन, खोक्दा खोक्दै अनि स्याहा भएर उसलाई बोल्नै गाह्रो भइहाल्छ क्या। हजुर हजुर। दम छिप्पिसकेपछि बच्चाहरू बोल्न पनि गाह्रो हुन्छ, खोकी धेरै लाग्ने, स्याहा धेरै बढ्ने होइन, चिसोमा बढी हुने, अब त्यो दमकै लक्षणहरू हो होइन। अब दमको उपचार भनेको चाहिँ तपाईँको के हुन्छ भने, एउटा चाहिँ गाह्रो भएको बेलामा तान्ने औषधि हुन्छ, एउटा चाहिँ रेगुलर सजिलो हुँदाखेरि पनि प्रयोग गर्ने औषधि हुन्छ है। सजिलो हुँदा पनि प्रयोग गर्ने औषधि चाहिँ 6 महिनादेखि 1 वर्ष प्रयोग गर्नुपर्छ नटुटाइकन है। अनि एउटा चाहिँ गाह्रो भएको बेला मात्रै लिने औषधि हो होइन, त्यो दुईवटा औषधि कन्टिन्यू प्रयोग गर्नुपर्छ। अनि त्यो कतिको सुधार भयो त्यो सुधारको अनुसार चाहिँ हामी औषधिको डोजहरू बढाउने घटाउने के गर्छौँ एकचोटि है। अन्त अब यसलाई बचाउनको लागि चाहिँ चिसोमा अलिकति धुलो धुवाँबाट जोगाउनु पऱ्यो, चिसोबाट अलिकति जोगाउनु पऱ्यो, त्यसो गर्ने हो। त्यसो गर्दा गर्दै पनि अब तपाईँलाई पनि रहेछ, तपाईँको श्रीमानलाई पनि रहेछ, त्यसबाट बच्चा अलरेडी के भयो रिस्क भयो दमको लागि होइन, त्यो त हामीले केही गर्न सकिएन। अब हामीले गर्न सक्ने भनेको चाहिँ धुलो धुवा चिसोबाट जोगाउने हो। अब गाह्रो भयो भने तान्ने औषधि हुन्छ, त्यो औषधि प्रयोग गर्ने हो। अनि अर्को चाहिँ लङ टर्म युज गर्ने औषधि हुन्छ, त्यो पनि प्रयोग गर्नुपर्छ होइन। दमै रोगीको दमै रोग हजुर सिम्टम हेर्दा दमै जस्तो लाग्छ। अब दम पनि कतिको अवस्थामा छ, सामान्य अवस्थामा छ कि चिपिसकेको अवस्था छ कि, दमको कारणले गर्दा शरीरमा अक्सिजनको मात्रा कम भएको छ कि छैन, त्यो सबै एकचोटि हेर्नुपर्छ। त्यो नजिकको एउटा बालरोग विशेषज्ञ एकचोटि देखाउनुपर्छ त्यसोलाई चाहिँ। हजुर। तपाईँले पहिला जुन डक्टरलाई देखाउनु भएको हो होइन, अब केही समय औषधि पनि खुवाउनु भयो, त्यसपछि अब किन बन्द गर्नुभयो, एकचोटि चाहिँ त्यो डक्टरलाई देखाएर फेरि के गर्नुपर्छ भनेर सल्लाह लिनुभयो भनेदेखि पनि हुन्छ होइन। अब विशेष गरी बालरोग विशेषज्ञलाई देखाउँदाखेरि चाहिँ अझ उत्तम उपाय हुनसक्छ, यदि नजिकै कोही हुनुहुन्छ भनेदेखि त्यहाँ देखाउँदाखेरि चाहिँ हुने भयो होइन डाक्टर साहब। अब जस्तो यो दमकै कुरा गर्दा नि डाक्टर साहब, कोही श्रोता साथी हुनुहुन्छ उहाँको प्रश्न लिउँ, त्यसपछि मेरो प्रश्न पनि राखौँला होइन। को हुनुहुन्छ हजुर? नमस्ते। हेलो हजुर। नमस्कार। नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म उदयपुरको सिद्धिपुरबाट हजुर। को बोल्दै हुनुहुन्छ? म बद्री राई हजुर। बद्रीजी भन्नुहोस्, यहाँको प्रश्न के छ डाक्टर साहबले सुन्दै हुनुहुन्छ? हजुर मेरो दम चाहिँ होइन, मेरो चाहिँ अर्कै समस्या पऱ्यो सोध्नु मिल्छ नि त म्याम? भन्नु भन्नु न। मेरो चाहिँ यो जिब्रोमा 1 महिना अगाडिदेखि चाहिँ तिहारको छेकदेखि चिसो यो चिजहरू खाइयो। तपाईँको भन्नुभयो कि बच्चाको भन्नुभयो? आज हामीले बालरोग विशेषज्ञ डाक्टर यादव ढकालजीसँग कुराकानी गरिरहेका छौँ, बच्चाहरूको रोगमा केन्द्रित रहेछ। ठुलो मान्छेको होइन, हजुर हस्। त्यसैले मैले सरी नै भन्नुपर्ने हुन्छ। हजुर डाक्टर साहब, जस्तो अघि चिसोबाट जोगिनुपर्छ भनेर भन्ने कुरा गर्दा नि डाक्टर साहब, अब कतिपय अवस्थामा चिसोबाट जोगाउनका लागि भनेर एकदमै बच्चाहरूलाई धेरै लुगाहरू राखेर झन् एकदमै पसिनाले गर्दाखेरि पनि असर हुन्छ भन्ने कुराहरू पनि छन् डाक्टर साहब, अलिकति त्यो पनि प्रष्ट पारिदिनुहोस् न। हो, अब जाडोमा युजली हामी के गर्छौँ भन्दाखेरि चिसोबाट जोगाउनुपर्छ भनेर एकदमै धेरैभन्दा धेरै बाक्लो कपडाहरू होइन, कोही 9-10 वटै कपडाहरू लगाएर एकदमै गुम्स्याउने होइन, त्यसो गर्नुहुन्छ। त्यसो गर्दा के हुन्छ भने धेरै कपडाहरू लगाउँदाखेरि पसिना धेरै आउँछ होइन, पसिनाले गर्दाखेरि चिसो पनि झन् बढी हुन्छ कि।
बाहिर हामीले बुझ्दाखेरि चाहिँ कपडा धेरै लाछौँ बच्चालाई तातो भन्ने हुन्छ एकदमै होइन तर के हुन्छ धेरै कपडा लगाइदिएपछि पसिना धेरै आउँछ फेरि धेरै बच्चाहरूमा चाहिँ बच्चा अवस्थामा चाहिँ पसिना आउँछ कि धेरै बच्चाहरूको त्यो चाहिँ के हो कि पसिना भनेको कुनै एक्टिभ बच्चाहरू बच्चाहरूको जति बढी एक्टिभ भयो उसो धेरै पसिनाहरू आउने त्यस्तो हुन्छ होइन धेरै सो बच्चाहरू एक्टिभ हुन्छ अलिक चञ्चले खालको हुन्छ बच्चाको बाई नेचर होइन त्यो जति एक्टिभिटी बढे उति पसिनाहरू बढीको मेटाबोलिजम बढी हुन्छ होइन अनि पसिनाहरू अलिक बढी आउँछ त्यो हो होइन धेरैसम्म हुने कारण चाहिँ त्यो हो त्यो बाहेक अरू कतिपय कुराहरू जस्तै अब कतिपय रोगहरू कारणले पनि हुनसक्छ जस्तै मुटु सम्बन्धी रोगहरूमा थाइरोइड सम्बन्धी रोगहरूमा शरीरमा अब हिमोग्लोबिन भन्छौँ हामी त्यो हिमोग्लोबिनको मात्रा कम हुँदाखेरि पनि पसिना बढी आउने हुनसक्छ तर अब बच्चा एक्टिभ छ कि छैन के कारणले हो भने चाहिँ छुट्याउन सक्नु पर्यो हजुर कोही श्रोता साथी हुनुहुन्छ उहाँको प्रश्न लियौँ 55 41 905 आज चाहिँ एउटा टेलिफोन लाइन खुलै छ यसमा श्रोताहरूको प्रश्नलाई पनि हामी समेटिरहेका छौँ हजुर कोही हुनुहुन्छ लक्ष्मीजी हजुर 55 41 905 आज हामी बालरोग विशेषज्ञ डाक्टर यादव ढकालज्यूसँग कुराकानी गरिरहेका छौँ बालरोगमा केन्द्रित रहेर कोही श्रोता साथी हुनुहुन्छ डाक्टर साहब प्रश्न लिउँ हजुर नमस्ते हेलो हेलो हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर हजुर भन्नुहोस् डाक्टर साहबले सुन्दै हुनुहुन्छ यहाँको प्रश्न के छ हजुर डाक्टर साहब नमस्ते नमस्ते हजुर मेरो चाहिँ यो अहिले 10 महिना रहेको बच्चा छ होइन हजुर हजुर उसको यो राइट साइडको यस्तो छ हेमान्जियोमा चाहिँ हेमान्जियोमा हालेको छ त्यसको घटिरहेको छैन सानो रात रातो छ हजुर हजुर कि त्यो ठुल्ठुलो भएर चाहिँ घर छ पछिसम्म ए कति त्यो जन्मिएदेखि नै थियो होइन उसको रात रातो हजुर हजुर जन्मिएदेखि पहिलाको पनि बच्चाको त्यस्तै छ छोरोको अनि त्यस्तै उसको कारण फोक्सोको कारण एक्सपायर भएको अनि अहिलेको पनि त्यस्तै आइरहेको छ फेरि आमा बुवालाई छैन हेमान्जियोमा चाहिँ युजली जेनेटिक हुँदैन होइन अब त्यो बढिरहेछ साइज कि उस्तै छ अहिले साइज उस्तै छ अस्ति त्यहाँ टिचिङमा लगेर उयो गरेको थियौँ टिचिङमा त्यो त्यसपछि सानो घटेको छ त्यसपछि बढ्नु त बढेको छैन ए हजुर अनि यो स्टोन पनि 3 mmको छ भन्दा चाहिँ के स्टोन किन्ने किन्नेमा किन्नेमा स्टोन स्टोन भन्नुभएको तपाईँको दुईवटा प्रब्लम भन्नुभयो अब हेमान्जियोमा भनेको चाहिँ युजली हामी कन्जेनेटल भन्छौँ होइन त्यो जन्मेदेखि नै हुने रगतको त्यो गुजुल्टाहरू क्यापिलरिजहरू क्यापिलरिजको एक्युमुलेसन हो त्यो हेमान्जियोमा भनेको होइन युजली बाई बर्थदेखि नै त्यो प्रेजेन्ट हुन्छ होइन त्यो कोही कोही युजली 1-1.5 वर्षसम्म चाहिँ त्यो बढ्छ बढ्दै जान सक्छ होइन त्यसपछि जब बच्चा 2 वर्ष हुन्छ त्यो बिस्तारै घट्दै जान्छ त्यो हेमान्जियोमालाई मात्रै भनेर छुट्टै ट्रिटमेन्ट केही गर्नुपर्दा हजुर डाक्टर साहब उहाँको फोन काटियो हजुर भन्नुहोस् न त्यो उहाँको बाई उहाँले हेमान्जियोमको बाई सोध्दै हुनुहुन्थ्यो हेमान्जियोमा चाहिँ बाई बर्थ प्रेजेन्ट हुन्छ 1-1.5 वर्षसम्म त्यो बिस्तारै बढ्दै जान्छ 2 वर्षपछि आफै हराएर जान्छ रिग्रेस हुन्छ भन्छौँ हाम्रो भाषामा त्यसलाई केही वरि गर्नु परेन उहाँले अर्को दोस्रो क्वेसन पनि सोध्नुभएको थियो मलाई स्टोन छ 3 mmको के गर्ने होला भनेर होइन युजली 5 mmसम्मको स्टोनलाई हामी केही गर्दैनौँ पानी धेरै खाने भन्छौँ हामी होइन बढी दुखाइ भयो भने दुखाइ कम गर्ने एन्टिस्पास्मोडिकहरू हुन्छ त्यो दिन्छौँ हामी त्यसैले कम हुँदै जान्छ जब स्टोन चाहिँ अल्ट्रासाउन्ड गर्दाखेरि 5-10 mm जतिको छ भने चाहिँ सब मेडिसिन्सहरू कोही दिनुपर्छ मेडिसिन दिनै पर्छ होइन लेस देन 5 mmमा चाहिँ मेडिसिनको रोल एकदमै कम हुन्छ पानी मात्रै खाने हो 5-10 mmसम्मको स्टोन छ भने चाहिँ मेडिसिन हामीले कम्पलसरी प्रयोग गर्छौँ 10 mmभन्दा बढी छ भने अपरेसनै गरेर निकाल्नुपर्छ बच्चाहरूमा पनि स्टोनको समस्या हुनसक्छ त्यो किन हुनसक्छ भन्दाखेरि पिसाबको इन्फेक्सन्सहरू बच्चाहरू यसरी बच्चाहरूमा नि नानीहरूलाई बढी हुन्छ त्यो पिसाबको इन्फेक्सन त्यो तलबाट माथितिर सर्यो जस्तै त्यो चाहिँ मृगौलासम्म पुग्यो भने स्टोन हुनसक्छ स्टोन चाहिँ अब 5 mmभन्दा सानो छ भने चाहिँ खासै वरि गर्नु पर्दैन र 5 mmभन्दा अलिकति ठुलो भयो भने चाहिँ डक्टरलाई देखाउनुपर्छ होइन र 10 भन्दा बढी छ भने चाहिँ अपरेसनै गर्नुपर्छ हजुर डाक्टर साहब आज हामी बालरोग विशेषज्ञ डाक्टर यादव ढकालज्यूसँग कुराकानी गरिरहेका छौँ बालरोगसँग केन्द्रित रहेर कुराकानी गरिरहेका हौँ जुन चाहिँ मौसमी परिवर्तनसित सँगसँगै बालबालिकामा देखा पर्ने स्वास्थ्य सम्बन्धी समस्यामा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो हेल्थ हटलाइन मङ्गलबारको दिन डिस्ट्रिक्ट डायरीपछि लगत्तै आउने गरेको छ यो कार्यक्रम 6 बजीसम्म यहाँहरूको साथमा हामी रहनेछौँ आज हामी बालरोग विशेषज्ञ डाक्टर यादव ढकालज्यूसँग बालबालिकाहरूमा देखा पर्ने स्वास्थ्य सम्बन्धी समस्या विशेष गरी मौसम परिवर्तन हुँदाखेरि देखा पर्ने समस्यामा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ पुनः म स्वागत गर्न चाहन्छु डाक्टर साहब चाहिँ अल्का अस्पतालमा आबद्ध हुनुहुन्छ होइन मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले कोही श्रोता साथी हुनुहुन्छ भनेर भनिरहनु भएको छ लास्ट कलर है त डाक्टर साहब लिउँ त्यसपछि हामी यो उपचार विधितिर लागौँ होला किनभने यतिखेर हाम्रो स्टुडियोको घरमा 5:50 गइसकेको छ हजुर को हुनुहुन्छ नमस्ते हेलो हजुर नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर भन्नुहोस् यहाँको समस्या के छ को भन्नुभयो हजुर मनुजी भन्नुहोस् हजुर डाक्टर साहबले सुन्दै हुनुहुन्छ हजुर मेरो छोरा 5 वर्षको हो र हजुर दम अहिले हजुरहरूले कुरा गर्नु भएको थियो नि हजुर हजुर त्यो भनेर चाहिँ त्यो सुन्ने एउटा दिन भएको थियो डाक्टर साहबले होइन हजुर अनि त्यसपछि उसलाई ठिक भयो 3 महिनाको दिएको थियो हजुर अनि त्यसपछि फेरि अहिले 14 वर्षको भयो है अनि 3 महिना 4 महिना अगाडि उसलाई फेरि एकचोटि भयो अनि फेरि मैले देखाएँ त्यतिखेर चाहिँ सुन्ने त दिनुभयो भने एउटा चाहिँ भिटामिन हो यस्तो हो त्यो दिनुभएको थियो त्यसलाई ठिक भयो फेरि है अनि फेरि एकचोटि फेरि 10 दिन अगाडि भएको थियो अहिले त्यो ठिक भयो तर उसलाई रेगुलर रुगा लाग्ने कि नाक जहिले बन्द हुने कहिले नै उसको नाकै ठिक हुँदैन क्या जहिले नै उसलाई त्यो एलर्जीको हो या के हो के कारणले चाहिँ दमकै कारणले नै त्यस्तो हुन्छ कि रुगाको कारणले दम हुन्छ कि के होला भनेर धन्यवाद अब तपाईँले के जुन एउटा क्वेसन सोध्नुभयो होइन अब दमको कारणले रुवाखोकी हुने नाक बन्द हुने त्यस्तो हुँदैन है रुवाखोकीको एलर्जीको कारणले बरु अपोजिट रुवाखोकीको एलर्जी हुँदाखेरि नाक बन्द हुँदाखेरि धेरै रुवा लागिरहने होइन धेरै पिनास बिग्रिएको त्यस्तो बच्चाहरूलाई चाहिँ बढी दमको बढी जोखिम हुन्छ होइन अनि पटक पटक के भन्नुभयो पटक पटक अलिकति आउने छोड्ने हो दमको त्यस्तो कुरा गर्नुभयो होइन दममा चाहिँ के हुन्छ भन्दाखेरि अब 1 वर्षसम्म हामीले राम्रोताले अब बच्चाको दम सम्बन्धी डक्टरलाई देखाएर होइन राम्रोताले उपचार गऱ्यौँ भने दम पूर्ण रूपमा निको हुन्छ है तर त्यो अलिकति आउने जाने त्यो भइराखेको भनेको त्यो कम्प्लिट ट्रिटमेन्ट भएन बच्चाको ठिक छ बच्चालाई एउटा चाहिँ दमको रोगमा अहिले पनि मैले अलिकति कुरा गरेँ एउटा चाहिँ गाह्रो भएको बेलामा दम भनेको 81 सजिलो हुने 81 गाह्रो हुने रोग हो होइन एउटा औषधि चाहिँ हामीले गाह्रो भएको बेला मात्रै तान्ने औषधि दिन्छौँ त्यो 5-7 दिन प्रयोग गर्ने हो एउटा औषधि चाहिँ सजिलो हुँदा पनि गाह्रो हुँदा पनि रेगुलर युज गर्नुपर्छ त्यसलाई हामी कन्ट्रोल थेरापी भन्छौँ होइन त्यो 6 महिनादेखि 1 वर्षसम्म रेगुलर प्रयोग गर्नुपर्छ अघि पनि 3 महिना भन्नुभयो अहिले उहाँले पनि 3 महिना भन्नु भनेपछि डोज पुगेको छ डोज पुगेन त्यो रोगको कम्प्लिट उपचार भयो हजुर उमेर जति भए पनि त्यो दमको उपचार एकचोटि सुरु गरेपछि कम्तीमा 6 महिनादेखि 1 वर्षसम्म त्यो रेगुलर युज गर्नुपर्छ तपाईँले 3 महिना भन्नुभयो त्यो ट्रिटमेन्ट एडेक्वेट भएन ट्रिटमेन्ट होइन जति समय लगाएर उपचार गर्नुपर्ने हो त्यसरी उपचार नभएर त्यसलाई त्यो बल्झेको होइन अब त्यसो गाह्रो भइराख्यो भने चाहिँ एकचोटि नजिकैको बालरोग विशेषज्ञ नाक बन्द भयो नि त्यो भनेको युजली भाइरलले गर्दा हुन्छ होइन चिसोबाट अलिकति जोगिने हो नाक बन्द भएको नाकलाई खुलाउने दबाईहरू पनि पाइन्छ त्यो प्रयोग गर्ने हो होइन अब त्यति गर्दा पनि भएन भने तर तपाईँले अब त्यस्तो हो भनेदेखि एकचोटि चाहिँ डक्टरलाई देखाउनु भए राम्रो हुन्छ किनभने पहिला पनि तपाईँले दम भएर औषधि खुवाइसक्नु भएको छ होइन त्यसैले बालरोग विशेषज्ञलाई देखाउनु भयो भनेदेखि त्यो नहोस् भन्नका लागि पनि त चेक गरेर थाहा पाउनु चाहिँ राम्रो भयो नि होइन हजुर डाक्टर साहब अब यही उपचार विधिमै हामी जाउँ न होइन उपचार यसको उपचार विधि चाहिँ के हुनसक्छ डाक्टर साहब अब दमकै कुरा गरिरहेछौँ हामीले होइन दमको उपचार विधि भनेको चाहिँ अब सुरुमा हामीले चाहिँ अब बच्चालाई गाह्रो भएको बेलामा अब दिने औषधि हुन्छ होइन त्यसो उपचार पद्धतिले हामीले नेबुलाइजेसन भनेर भन्छौँ होइन बाफ लिने चलन चल्तीको भाषामा चाहिँ बाफ लिने भनेर भन्छौँ होइन बाफ लिने चाहिँ 2 थरीको औषधि हुन्छ होइन एउटा चाहिँ बच्चालाई गाह्रो भएको बेलामा दिने औषधि हो होइन अब एउटा चाहिँ कन्ट्रोलर थेरापी भनेर भन्छौँ त्यो चाहिँ सजिलो हुँदा पनि गाह्रो हुँदा पनि दम भनेको दीर्घ रोग हो त्यो भएर सजिलो हुँदा पनि गाह्रो हुँदा पनि 6 देखि 1 वर्षसम्म रेगुलर उपचार गर्नुपर्छ डाक्टर साहब अब दम नहुँदाखेरि पनि त नाक बन्द भइराख्यो भनेदेखि बच्चालाई सास फेर्न गाह्रो होस् भनेर पनि
दिन्छन् होइन त्यो भनेको अलिकति नाक बन्द भएर पनि नाकबाट राम्रोसँग हावा नगएर पनि छातीमा अलिअलि घ्यारघ्यार चाहिँ हुनसक्छ त्यसको लागि चाहिँ अलिकति चिसोबाट जोगिन पऱ्यो होइन तातो पानीहरू बढी खानु पऱ्यो अनि त्यसपछि नाक अलिकति धेरै नै बन्द भयो भने चाहिँ नाक फुलाउने त्यो एउटा दबाई हुन्छ एन्टी एलर्जिक मेडिकेसनहरू त्यस्तो दिन्छौँ हामी त्यसले पनि नाकबाट अलिकति फोक्सोमा हावा राम्रोसँग जान्छ अलिक घ्यारघ्यारहरू कम हुन्छ तर त्यसको घ्यारघ्यार चाहिँ दमको जस्तो धेरै घ्यारघ्यार हुँदैन अब जोग साहब निमोनियामै कुरा गरौँ न यो उपचार कसरी गरिन्छ हजुर निमोनियामा भनेको चाहिँ अहिले हामीले अलिकति कुरा गऱ्यौँ निमोनिया दुई किसिमको हुन्छ एउटा भाइरल निमोनिया अर्को चाहिँ ब्याक्टेरियल निमोनिया होइन सबै खालको निमोनियालाई गर्ने कुराहरू भनेको चाहिँ झोलचिजहरू बढी खाने घरमा आराम गर्ने अनि निमोनियामा ज्वरो धेरै आउन सक्छ ज्वरो आयो भने सिटामल खाने हो होइन भाइरल निमोनियालाई यति मात्रै गरे पुग्छ अर्को ब्याक्टेरियल निमोनिया ब्याक्टेरियल निमोनिया अलिक कडा खालको हुन्छ भाइरल निमोनियाभन्दा होइन त्यो ब्याक्टेरियाको लागि चाहिँ हामी एन्टिबायोटिक्सहरू दिनुपर्छ त्यसको लागि चाहिँ अब साह्रै नै छिप्पिसकेका छ निमोनिया भएर कोखा धेरै हानेको छ शरीरको मात्र अक्सिजनको मात्र कम भएको छ भने अक्सिजन पनि दिनुपर्ने हुन्छ होइन साह्रै नै छिप्पिसकेको निमोनिया छ फोक्सो राम्रोसँग अलिकति फुलेको छैन धेरै नै गाह्रो भएको छ भने अब त्यस्तो बच्चाहरूलाई चाहिँ भेन्टिलेटर भन्छौँ हामीले होइन एउटा मेसिनमै राखेर पनि उपचार गर्न पनि हुनसक्छ हजुर डाक्टर साहब अब जाँदा जाँदै अन्त्यमा चाहिँ अब समस्या नै नहोस् भनेर भन्नका लागि चाहिँ हजुर अप्नाउनु पर्ने सावधानीहरू चाहिँ के हुनसक्छ धन्यवाद गुड क्वेसन अब यसको लागि चाहिँ सबभन्दा पहिला भाइरल डिजिजहरू बढी कमन हुन्छ होइन यसको लागि चाहिँ युजली बच्चाहरूको नेचर के हुन्छ भन्दाखेरि दे आर एक्सप्लोरेटरी इन नेचर त्यो भनेको जे चिज पाए पनि मुखमा हाल्ने त्यो टेन्डेन्सी एकदम बढी हुन्छ बच्चाहरूको लागि त्यो भएर अलिकति बच्चाहरूलाई चाहिँ हात धुने हातहरू सरसफाइमा एकदमै ध्यान दिनु पऱ्यो हातहरू सकेसम्म धोइदिने होइन सफा खानेकुराहरू खुवाउन दिने पानीहरू अलिक तताएर खाने अब त्यस्तो कुराहरू गर्नु पऱ्यो है अनि अरू ठुलो मान्छेलाई रुवाखोकी लगायो भने पनि अलिकति त्यो अलिकति हाँस्यौँ गर्दाखेरि होइन अलिक बच्चालाई टाढा राख्नुपर्ने अलिक रुमालहरू प्रयोग गर्ने त्यसो गर्नु पऱ्यो होइन त्यसो गर्न त्यसो त्यति मात्रै गरियो भने पनि धेरै रोगहरूको समाधान हुनसक्छ अर्को बच्चाहरूको लागि चाहिँ अब अहिले पनि मैले कुरा गरेँ निमोनियाहरू होइन अर्को इन्फ्लुएन्जाहरू पनि अब यो सिजनमा धेरै हुन्छ होइन त्यसलाई चाहिँ भ्याक्सिन्सहरू पाइन्छ होइन जस्तै निमोनियाको भ्याक्सिन हुन्छ होइन त्यो चाहिँ प्रेमनार 13 भनेर आउँछ त्यो एकचोटि नेपाल सरकारले दिने गरेको छ अथवा प्राइभेट लाउनु नेपाल सरकारले चाहिँ गएको 1.5 वर्ष देखि चाहिँ फ्रीमा दिने गरेको छ त्योभन्दा पहिला चाहिँ दिने गरेको थिएन अब गएको टाइममा चाहिँ अब त्यो निमोनियाको भ्याक्सिन दिएको छ भने चाहिँ अरू भ्याक्सिन दिनु पर्दैन अब त्यो पहिला दिएको छैन भने चाहिँ एउटा सिङ्गल डोज त भन्छौँ हामी त्यो एउटा इन्जेक्सन दिने एउटा निमोनियाको भ्याक्सिनहरू दिन सकिन्छ इन्फ्लुएन्जाको भ्याक्सिन दिन सकिन्छ निमोनियाको भ्याक्सिन चाहिँ एकचोटि दिए पुग्छ होइन इन्फ्लुएन्जाको भ्याक्सिन चाहिँ इयरली दिनुपर्छ जाडो शरीरको मात्र अक्सिजनको मात्र कम भएको छ भने अक्सिजन पनि दिनुपर्ने हुन्छ होइन साह्रै नै छिप्पिसकेको निमोनिया छ फोक्सो राम्रोसँग अलिकति फुलेको छैन धेरै नै गाह्रो भएको छ भने अब त्यस्तो बच्चाहरूलाई चाहिँ भेन्टिलेटर भन्छौँ हामीले होइन एउटा मेसिनमै राखेर पनि उपचार गर्न पनि हुनसक्छ हजुर डाक्टर साहब अब जाँदा जाँदै अन्त्यमा चाहिँ अब समस्या नै नहोस् भनेर भन्नका लागि चाहिँ हजुर अप्नाउनु पर्ने सावधानीहरू चाहिँ के हुनसक्छ धन्यवाद गुड क्वेसन अब यसको लागि चाहिँ सबभन्दा पहिला भाइरल डिजिजहरू बढी कमन हुन्छ होइन यसको लागि चाहिँ युजली बच्चाहरूको नेचर के हुन्छ भन्दाखेरि दे आर एक्सप्लोरेटरी इन नेचर त्यो भनेको जे चिज पाए पनि मुखमा हाल्ने त्यो टेन्डेन्सी एकदम बढी हुन्छ बच्चाहरूको लागि त्यो भएर अलिकति बच्चाहरूलाई चाहिँ हात धुने हातहरू सरसफाइमा एकदमै ध्यान दिनु पऱ्यो हातहरू सकेसम्म धोइदिने होइन सफा खानेकुराहरू खुवाउन दिने पानीहरू अलिक तताएर खाने अब त्यस्तो कुराहरू गर्नु पऱ्यो है अनि अरू ठुलो मान्छेलाई रुवाखोकी लगायो भने पनि अलिकति त्यो अलिकति हाँस्यौँ गर्दाखेरि होइन अलिक बच्चालाई टाढा राख्नुपर्ने अलिक रुमालहरू प्रयोग गर्ने त्यसो गर्नु पऱ्यो होइन त्यसो गर्न त्यसो त्यति मात्रै गरियो भने पनि धेरै रोगहरूको समाधान हुनसक्छ अर्को बच्चाहरूको लागि चाहिँ अब अहिले पनि मैले कुरा गरेँ निमोनियाहरू होइन अर्को इन्फ्लुएन्जाहरू पनि अब यो सिजनमा धेरै हुन्छ होइन त्यसलाई चाहिँ भ्याक्सिन्सहरू पाइन्छ होइन जस्तै निमोनियाको भ्याक्सिन हुन्छ होइन त्यो चाहिँ प्रेमनार 13 भनेर आउँछ त्यो एकचोटि नेपाल सरकारले दिने गरेको छ अथवा प्राइभेट नेपाल सरकारले चाहिँ गएको 1.5 वर्ष देखि चाहिँ फ्रीमा दिने गरेको छ त्योभन्दा पहिला चाहिँ दिने गरेको थिएन अब गएको टाइममा चाहिँ अब त्यो निमोनियाको भ्याक्सिन दिएको छ भने चाहिँ अरू भ्याक्सिन दिनु पर्दैन अब त्यो पहिला दिएको छैन भने चाहिँ एउटा सिङ्गल डोज त भन्छौँ हामी त्यो एउटा इन्जेक्सन दिने एउटा निमोनियाको भ्याक्सिनहरू दिन सकिन्छ इन्फ्लुएन्जाको भ्याक्सिन दिन सकिन्छ निमोनियाको भ्याक्सिन चाहिँ एकचोटि दिए पुग्छ होइन इन्फ्लुएन्जाको भ्याक्सिन चाहिँ इयरली दिनुपर्छ जाडो सिजन सुरु हुनुभन्दा पहिला है भ्याक्सिन दियो भने त्यो अलिकति इन्फ्लुएन्जा हुने निमोनिया नहुने चान्स चाहिँ 80% हुन्छ 80% प्रोटेक्टिभ हुन्छ त्यो है त्यो गर्न सकियो अरू कुराहरू भनेको चाहिँ झोलचिज प्रशस्त मात्र खाने होइन अब स्किनहरू अहिले भने स्किनहरू ड्राई हुन्छ झोलचिजहरू प्रशस्त खाने आरामहरू गर्ने
अब त्यसो गरियो भने अलिक कम हुन्छ अवश्य पनि सामान्यतया घरमा नै गर्न सकिने चाहिँ उपचार विधि भयो भनेदेखि भइसकेपछि चाहिँ बालरोग विशेषज्ञलाई देखाएर उपचार चाहिँ अगाडि बढाउँदा सजिलो हुन्छ आज हामीले बालरोग विशेषज्ञ डाक्टर यादव ढकालज्यूसँग कुराकानी गऱ्यौँ उहाँ चाहिँ अल्का अस्पतालमा आबद्ध हुनुहुन्छ यहाँसम्म आइदिनु भयो समय दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई र कान्तिपुर प्रविधिमा संयोजन गर्नुभएकोमा लक्ष्मीजीलाई धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार डिस्ट्रिक्ट डायरीपछि हेल्थ हटलाइन कार्यक्रममा पुनः भेट्ने बाचा गर्दै अहिले म कमलाई बिदाउन चाहन्छु नमस्ते सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर